झलझली आँखै माँ झलझली आँखै माँ कस्तो बस्यो माया प्रीति शक्ति नमा बिर्सना तिम्रै हो यो लैजाऊ जोबना सम्झनाको फुलबारीमा फुल्यो एउटा फुल प्रीतिसँगै लाको माया हुने छैन भुला राउ माया सँग सँग मन मेरो उमङ्गम शक्ति नाम बिर्सन तिम्रै हो यो चुड्का गाइदिनु नि चुड्का ठाडै जानी उकालीमा दाइने पिपल देउरे घर कोहीको आपिस कोहीलाई बस्ने घर चुट्का पढ्न र लेख्न कमाउँछ म्युजिकको तालैमा नाचेर नाच्न मलाई कमाउँछ बारुले कम्मर भाँचेर माथि माथि हिम्मा आमा र बाउ कलिलो भैँसा नाच्यो अरे भन्दैमा घोषणा लाऊ यो भोटे छैन बसी कलभल हिमा अञ्चल पानी तिर्खा लाग्यो हो कृष्ण परानी कहिले कहिले यस्तो उस्तो हुँदो रहेछ हजुर यो जिन्दगी मरेपछि कि व्यक्ति कि मयुर अलमल हिमाञ्चल पानी तिर्खा लाग्यो आमा अम्बे भवानी एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा ठाडो भाग ठाडो भाग लमजुङको मान्छेले आएन भने त लाज हुन्छ सिम्पल सिम्पल आउँछ ओइ मन्दिरको सम्बन्धमा एउटा सिम्पल एक टुक्कै गाउँछु राजबुढाले आयो झमझमको उप दरबारमाथि कालीका छाना पञ्चपाली धुमाए धाम धुमाए धाम भेटेर भयो अब बसी हाँसी खेली गरौँ गाउँ तनि गीतायो हाम्रो गाउँ बसिरहने गाउँ सर भन्ने एनामा तालको छेउछेउ वन घरबारे नभन्नुहोस् रुन्छ मेरो एउटा हो यस्ता किसिमको पोखरा कानी अरू अरू नि भएका छन् जस्तै बेनीको नाम पनि छ होइन बेनीको बजार जता बहिनी उतै छ नजार भन्ने एउटा किरिमिरै चालेर मलाई किरिमिरै चाले एउटा चाहिँ बेनी बाकलुङ मेलैमा सजरीको बेलैमा आँखी झलैमा कस्तो माया बस्यो ख्याली खेलैमा लमजुङ दरबार भ्रमण गर्ने क्रममा एकजना व्यक्तिसँग जम्का भेट भयो अत्यन्त सरल देखिने उहाँसँग केही बेर कुराकानी गर्न मन लाग्यो वरिपरिकाले मानसिक रोगी ठान्ने इन्द्र मसँग कुरा गर्ने क्रममा पनि बेला बेलामा कसैले केही भन्दा कि भन्ने भावले डराएर घरिघरि पछाडि फर्किनुहुन्थ्यो उहाँको गीत त सुनिहाल्नुभयो अब उहाँको गफ पनि सुनौँ हजुर इन्द्र इन्द्र थर छैन थरमा सबै त आफ्नो पालिने हो के केमा पालिनु हो अब यस्तै केमा हुनुहुन्छ भन्दा परम्परामा आज गुरुङ भन्ने छ भने अङ्ग्रेजीमा नि पालिएँ अमेरिकी अङ्ग्रेजी है अनि अब यस्तो बहरा बसौला बस्ने भएर अरू अरू काठमा पनि बराल जस जस बाबामा घर पढ्न पढाउनु पर्छ इन्द्रा बहरा भएर पढेँ मोतीलाल भएर अन्य एकपल्ट महानिर्देशक हुनुहुन्थ्यो उहाँले पाल्नु भएको थियो र इन्द्र बहरा भएर बस्ने काठमाडौँमा यहाँ चाहिँ बस्ने धुम्बा सुरुमा अहिले उहाँहरू बाहिर बस्ने हिँड्नुभयो अम्बरबेनी भन्ने ठाउँ सुन्नुभयो माध्यमिक विद्यालय खुदी बेसी सहरको उपल्लो भागमा उहाँबाट जन्म र परवरिश भयो
यो ठाउँ अब राजदरबार भन्नुभयो भने अघि मन्दिर होइन, उच्च माविन बस्नुभयो, अन्नपूर्ण माध्यमिक विद्यालय, अम्बे माध्यमिक विद्यालय एउटा, अन्नपूर्ण माध्यमिक विद्यालय दुईवटा, एग्रिकल्चर कलेज तिनवटा, अनि श्री लम्जुङ माध्यमिक विद्यालय चारवटा, आर्मी पाँच, प्रशासन छ, अर्थ मन्त्रालय भूमि सुधार बसेर यहाँबाट बेसी सहर प्रवेश अनुभव अनि गोर्खानाथको ध्यान मानिन्छ ऊ मन्दिर हुनुभयो। अनि अहिले पहिलो गाउँ सहर हुनुहुन्थ्यो, अहिले बेसी सहर नगरपालिका तिन लेखिया। अनि यो ठाउँको नाम जस्तै आदिवासी संसारले विभिन्न नगरमा अलग अलग छ, कहीँ रानीपुर, कहीँ गाउँ सहर है, यहाँ गाउँबाट पनि कहीँ थापा गाउँ, कहीँ बोहरा गाउँ, कहीँ बसौला गाउँ, कहीँ दुलाल गाउँ, कहीँ लामा, कहीँ गुरुङ गरेर विभिन्न जातीय समस्या बस्छ। ए भनेपछि यहाँ त कलेज सबै सबै कुरा थिए, बसेर उद्घाटन भएर यहाँबाट एग्रिकल्चरको नाममा एथलेटिक आउनुभयो होइन, अन्नपूर्ण चाहिँ भेनी बाबु सरु आउनुभयो, अरू अरू अब आर्मी पनि कोही पोखरा, कोही बेसार, कोही चितवन सरु आउनुभयो ठाउँको ठाउँहरूको प्रभावले गर्दा, जुन फ्लाइटहरू छन् जम्मा आर्मी चाहिँ आउनुभयो। हजुर कहाँ बस्नुहुन्छ? म यहीँ अहिले दक्षिणी विभागमा बसेको छु, यहाँबाट दक्षिणी विभाग आधा किलोमिटर यहाँबाट आवासीय एरिया दक्षिणमा बस्छु डिपीहरू। अनि के काम गर्नुहुन्छ हजुर? काममा बाख्रालाई हाल्यो भने सुत्ने, सकेलाई हाल्यो सुत्ने, नसके होला त्यसै सुत्ने, एक्लै चुकी लगाएर लडिरहन्छु पढ्दा पढ अहिले महेन्द्र बहुमुखीबाट अब महेन्द्र बहुमुखीमा पढाउनुहुन्छ? पढ्ने पढाउने सिटी कलेजमा त्रिभुवन विश्वविद्यालय अनि महेन्द्र बहुमुखी। कुन विषय पढाउनुहुन्छ? विषय चौधवटै पढाएँ चौधवटै पढाउनु भयो, अमेरिकी, अङ्ग्रेजी, अर्थशास्त्र, अल्जब्रो होइन, पुराना विषयहरू जस्तै सीता गीता, रामायणहरू अहिले पढाउने चलन भएन, महाभारतहरू भन्ने काशी नगरीको पऱ्यो भनेर। अनि नयाँ शिक्षा लागू भएपछि अमेरिकीको भाषाहरूमा अब मैले अपरेसन हुँदै गएँ, बल खेल मनो यता दाँत चाहिँ ठोक्कियो र अनि स्पष्ट बोली नभएर न त राष्ट्र गाएमा स्वर थोप्न, अब अमेरिका र अङ्ग्रेजी इङ्ग्लिस तिन शास्त्रहरूमा पनि टप टेन थियो। भनेपछि तपाईँ गीत पनि गाउनुहुन्छ? गीत पनि खुब गाएँ सङ्गत हिन्दी नेपाली। एउटा गीत गाउनुहोस् त। नाम त हुनु सुतेर गलो क्यान्सर छ, कुन गाम त हजुरलाई आउने चाहिँ राम्रो आउने छ, आफूलाई पनि कुन रहर लाग्यो त्यो हिसाबले। अब हाम्रो पालाको गीत हजुरहरूले जानुहुन्न, हजुरहरूको पालाको गीत हामीलाई थाहा थिएन, त पढेको हुँ तर पुरानै पुरानै बुवाहरूकै पालाकै गामकै एउटा भनेर है गाइदिनुहोस्। झलझली आमा झलझली आमा कस्तो बस्यो माया प्रीति शक्ति नामा बिर्सना तिम्रै हो यो लैजाऊ जो सम्झनाको फुलबारीमा फुल्यो एउटा फुल प्रीतिसँगै लाएको माया हुने छैन भुला राउ माया सँगसँग मन मेरो उमङ्गम शक्ति नामा बिर्सन तिम्रै हो यो लैजाऊ। यो एउटा पिक्चरलाई नै छोरा मैले गाएको यो है, एउटा कुन पिक्चरको नाम भुलेँ, पिक्चरलाई दिनुभयो कि भने अब जस्तै अहिले एउटा आवाज आयो यहाँ हरिकीर्तन पशु भन्नुभयो नि राष्ट्र गायकको सुन्नुभयो सुन्नुभयो यो उहाँलाई भन्नुहुन्थ्यो नारायण गोपाल दुईवटा, एउटा उदित नारायण, तिनवटा छन्, एउटा नारायण गोपाल यो हरिकीर्तनको टप, एउटा उदित नारायण चाहिँ पिक्चरको हिरो नै हुनुहुन्थ्यो नेपाल र इन्डिया पनि टप, इन्डियामा जस्तै प्रशान्तसँगै यहाँ पनि टप हुनुहुन्थ्यो, अनि एउटा अर्को कुन नारायण नामको बुवा हुनुहुन्थ्यो उहाँ असाध्य पुरानो गायक तारादेवी आउँदैहरूको जमाना भक्तराज हुनसक्थ्यो आरबाट आए भक्तराज। अब पुराना गायकमा त नेपालमा हजुरको माधव घिमिरे, धर्मराज थापा, भक्तराज, तारादेवी, त्यसपछि आएर हरिदेवी, उमा अनि मायालाई गरिएछ, अरूहरू पनि अब आधुनिक आए त अरू पनि हुनुभयो, प्रशान्त र उदित नारायण त करिब कहीँपटक सेकेन्ड आएको छु भेट्ने गर्छु, ऊ बेला म पनि पिक्चरमा हेरेको छु।
उदितर ऐ मेरे हम सफर एक जरा इंतजार सुन सदाएं दी रही है मंजिल प्यार की ऐ मेरे यही गाना हो उदित ले गाऊंगा इसमें तो आमिर खान हुए हिरो थे मुसलमान हु मन के साथ साथ दिखाई क्या एवं लड़स में थे दीपा झा आवई को नाम उदित पाताली हुनुहुन्थ्यो आमै बुवा जस्तै बाबु जस्तै अङ्कल जस्तै आफू जस्तै चाहिँ उदित हुनुहुन्थ्यो झट जस्तै कपाल लिएको प्रशान्त चाहिँ कस्तो अनाहार ऊ उभिन जस्तै करिम त्यसले हाम्रो भाग्य पाइयो उहाँ जस्तै अलि बाटोले म प्रशान्तले पनि प्रशान्तले पनि गाउनु भयो भा है म यस्तै अब गायक पढ्नेमा चाहिँ भर्खरै एकै वर्षै मात्रै भयो है अझै चान्स नपाएर गीत गाउनु रहेछ राम्रो म हुँ बस्थेँ है इन्डियामा आधुनिकमा टप मानिसकेको थिएँ तर म चाहिँ फोटो नदिने कि पेमेन्ट लिने गुप्तचारमा खुब कविता गाएँ लेखेँ नेपाली नि गाएको छु लोकदोहोरी पनि लोकदोहोरी पनि गाएको छु लोकगीत पनि गाउनु नि त एउटा कस्तो एउटाले अर्कोले दोहोरी गाउने है दिनको सूर्य रातिको चन्द्रमा रातिको चन्द्रमा हाँसौँ बोलाउँ चौध र पन्ध्रमा माकुरीको जाल माकुरीको जाल लाउने थ्याँची राति नपरे त जाल इन्जिनियर क्याम्पसको आधुनिक हो म बङ्गलादेशको एरियाबाट काठमाडौँलाई ओट गर्नु भयो होइन जस्तै काठमाडौँले चिताउँदा चिताउँदै उहाँले पढ्ने संस्था बलवानमा त यतै हुनुभयो पोखरा पनि खुब बसेँ पुरुषोत्तम नेउपाने बुढासँग स्वर छोपेर ऐना हेरेर ऐना हेरेर लाउमाया लाउने धुप फेरेर एउटा भने जस्तै पोखराको बस आइपुग्यो खैरेनी झर्कुलाइरहने एउटा भाका है एउटा कास्की बाई चम्ताल मै सानो हुनाले छुट्यो माया जा एउटा एउटा चाहिँ तालको छेउ छेउ बन घरबारे नभन्नुहोस् हो रुन्छ मेरो एउटा हो यस्ता किसिमको पोखरा काम अरू अरू पनि भएका छन् जस्तै बेनीको नाम पनि छ होइन बेनीको बजार जता बहिनी उतै छ नजारा भन्ने एउटा किरेमिरै चालेर मलाई किरेमिरै चाले एउटा चाहिँ बेनी बाकलुङ मेलैमा सजरीको बेलैमा आँखी झ्यालैमा कस्तो माया बस्यो नि ख्याल ख्यालैमा हजुर डाइरेक्टर नै उहाँ फोटोग्राफको अधिकृतको भावना भएको बानै हुनुहुन्छ हाम्रो गरिरहेको छु भनेर टाढामा लाङमा त पाङ्गे दिल्ली बङ्गलादेश पुगेका छौँ है बर्दिया एकदम बर्डर सिन्धुपाल्चोक पन्जाब अमृतसर अम्बाला सहर फिक्चर भने सानो ड्युटी हो र बा यारो पहिले पनि डर लाएर पहिला पहिला त भा कहाँ भात खान पाइनँ अनि त्यो पछि त भातै पनि नपिउ तपाईँले फोटो खिच्नुहुन्थ्यो आँखै देखेन उति फोटो मोबाइल त कम यही क्यामेरा क्यासेट गरेँ मोबाइल चलाउन आउनु पर्दैछु है फोटो त खिच्यो रिलमा खिच्नुहुन्थ्यो फोटो खिच्यो भने कहाँ चाहिँ बडामारा बिराजो राजाको गद्दीहरू चाहिँ एरोप्लेन वारेन्ट महिनै हेरिरहन्थ्यौँ बढी हामीहरू उहाँ के देखिन्छौँ भन्दा चाना देखिन्छौँ म उपबाट हाम्रो राइट कम देखिन्छ के आँखा विमानहरू उसलाई चेक गर्ने वालविजनमा होइन कुन स्टेसन चलाएको नि थिएँ तिनवटा आरआर विमानमा कई वर्ष 14-15 वर्ष चलाएको रहेँ राष्ट्रिय विमानकै राजा मन्त्री बाबामालाई कुन मार्केटबाट आयो फोन हो होइन त्यहाँ खत्तम माडल हुने जस्तो रहेछ भने फर्काएर ल्याउने अब लडाइँ हुँदैन भने लैहाल्ने त्यहाँको आँखा नदेखेर हामी आँखा देखेनौँ नानी इन्द्र होइन बाबु तिमी चाहिँ इन्जिनियर नाम हो राष्ट्रिय इन्जिनियर हो बिजेपी हुन्छ पहिला मम्मी चलाउनुहुन्छ त्यहाँबाट म चलाउँछु त्यहाँबाट तिमी उठेपछि तिमी चाहिँ चलाएको भनेर ट्याकटुक कहाँका कहाँका कम्प्युटर बिग्रेन नदिएर हामीलाई चाँड चाँडो ल्याउनु पऱ्यो भनेर 7-8 घन्टाभन्दा बढी बसेपछि मर्ने डर हुन्छ ब्लड प्रेसर भएर अथवा कहीँ सोलो भएर स्टेसनमा बिसायो 30 मिनट भाषण दिएपछि हिँडिहाल्ने जस्तै सउदी अरब अरब खाडी भन्ने ऊ जिल्लै जस्तो भयो भा यहाँबाट उयो स्थिति होइन यहाँ नै वरेन्स आउँथ्यो अघि मन्दिर बनाएर के कारणले अब बेसर आउन लाग यस्तै एरिया एरियामा ओह्राल्ने अनि आउने अब ओम शिवपुरी अमिताभ बच्चनसँग नि बसेको थियो त्रिभुवन महेन्द्र वीरेन्द्र बासँग नि बसेको थियो हेर्नुहोस् है स्ट्यान्डरहरूमा
अब बङ्गलादेशका राजा रानी बाबामा सानी बसेँ उहाँ कथा जाव्यो कथा आव्यो भन्ने भाषा छ बामेमा चाहिँ कता गएला कता आएला भन्छ किधर गएला किधर आएला भन्नु त बङ्गलादेशको राजा रानीसँग पनि भन्नुभयो बसेँ किनकि म बङ्गालै देशमा कुन चाहिँ राजासँग भन्नुभयो राजाको नाम भुल्ने भए चक्रवर्तीहरू परिवार हुन् वासु चक्रवर्ती यी राजाहरू क्या ज्योति चक्रवर्ती नाम गरेका राजा ज्योति बसु होला वासु ज्योति भिन्दै ज्योति वासु भिन्दै वासुमा 300-400 भाइ खाला गर्नुहुन्छ जस्तै हाम्रो अंशु वर्मा ओम वर्मा यशो वर्मा आमे वर्मा भनेर इन्द्र वर्मा होइन भने जस्तै उहाँ चक्रवर्ती हुनुहुन्छ त्रिभुवन अझ अर्को कास्टमा पनि हुनुहुन्छ जस्तै हाम्रो ओम वर्मा एक कास्टमा गयो त्रिभुवन एक कास्टमा गयो होइन फेरि अब महेन्द्र र त्रिभुवन भाइ भाइ भन्छन् तर अन्तिम कास्टमा टिराइमबाट राष्ट्र चेन्ज छ भाइ भाइ होइन बाउ छोरा हुन् तिन बाउ छोरा हुन् त्रिभुवन बा महेन्द्र छोरा अनि वीरेन्द्र नाति राष्ट्र यति राष्ट्रबाट हामी पढाइ सञ्चालन छौँ योभन्दा अघि अघि अब मल्ल राज्य लिच्छवी राज्य लुप्तवंशी राजाहरूको इतिहास पनि पढाएको छु कि मैले भा हिन्दी त आउँछ भा हिन्दी हिन्दी नेपाली इङ्ग्लिस तपाईँ के आउँछ सियरामा पनि बसेमा हुन् खुब बसेमा एउटा घले गामको गीतारा बा हजुर म खुब गाई बसेँ नि दिनभरि यो भिन्न एउटा चुड्का गाइदिनु नि त्यो चुड्का ठाडै जानी उकालीमा दाइने पिपल देउरे घर कोहीको आपिस कोहीलाई बस्ने घर यो चुट्का हेर्नुभयो म हजुरसँग 14-15 महिनासम्म चाहिँ बसेको थियो नि बाल मन्दिर के पढ्दा पढाउनु टाढा किन जाने एउटा झ्याम्टे गोपाल बाबाको नाम भुल्यौँ गिरेन बसु ऊ चाहिँ एक तारे बजाउनु बोलाउनुहुन्थ्यो आफूलाई अहिले दुखेर भन्नुहुन्थ्यो आफू चाहिँ एउटा केही बजाएर केही अब तिनजना भएर नि बसेँ त्यतिखेर हजुरको दारी जिउँ अलिक कम फुलेको थिएँ अलिअलि फुले यस्तो पानी लाउनुहुन्थ्यो अब गर्मीको भनेर म चाहिँ टाउजन र च्याक भन्ने लाउँथेँ म सिएर साइसेना ब्याङ्कमा बस्थेँ साइसेना ब्याङ्कको छोरो नाति घर सुर्जी भन्ने बाघ भएर क्या पढ्न र लेख्न कम आउँछ म्युजिकको तालैमा नाचेर नाच्न मलाई कम आउँछ बारुले कम्मर भाँचेर माथि माथि हिम्मा आमा र बाउ कलिलो भैँसा नाच्यो अरे भन्दैमा घोषणा लाउ यो भोटे छैलको सिक पुरै नै गाउँछु बाबु तपाईँलाई के गीत आउँछ भन्नुहोस् त मलाई एकचोटि अब यो नेपाली लोकगीत कुन कुन आउँछ जस्तो अङ्ग्रेजी शास्त्रको गुरुङ भाषा भुल्ने अहिले यही गाएँ एउटा होइन गुरुङ भाषाको नै आउँथ्यो दुईवटा गाइदिनुहोस् न अहिले बिर्सिएन त बा टाढा पढ्न गएँ नत्र नबिर्सिया म गाउँ पुग्थेँ मारुनी गाइदिनुहोस् न त्यो घरको खर पुग्थेँ कि उम्किन थिएँ मारुनी आउँदैन यसमा एउटा आफूले मिठो किन लिनु मिठोलाई चाहिँ मलाई पनि टाढाको अलिक बोर्डरको भएर तर देशी र चाहिँ होइन हेप्चन भनेर मात्रै हिन्दी अरूहरू पनि मिठै हुन्छन् होइन अहिले मैले मेरो हमसफर गाएँ थिएँ अहिले एउटा गाउँ के गाउँछु भने ढकुली बजा फेरि घुङ्गेरू बोलाते आमै नाचु आफू नाच तिरे छम छम से मेरी डम डम से क्या रङ छाने लगाए आँखों की रास्ते आप हँसते हँसते दिल में समाने लगाए तू तोड़ोगे जोड़ी तू राखोगे थोड़ी ये दिल की या तेरी हवाले यो धफली फिल्म सरगम डाइरेक्टरको सरगम फिल्म धफली भनेपछि यस्तो राम्रो बजाएर गरे होइन सरगम फिल्मको नाम ऋषि कपुर र डिम्पल कपडिया चाहिँ स्टार हुनुहुन्छ जय पर्दा डिम्पल कपडिया उनकी बुढी हो ती बुढा अहिले भर्खर भर्खर बित्यो भनेर बनाए ओ टिम्पल कपाडियाको बुझ्यो राजेश खन्ना हुन् बिते ऋषि कपु होइन राजेश खन्ना होइन म हुँ पढेर आएको छु उनकै क्याम्पस त छैन ढाक्ने राजेश खन्ना टिम्पल कपाडियाको बुढे राजेश खान बुढा राजेश खन्ना हुन् टिम्पल कपाडियाकी बुढी ऋषिले ल्याए उनले आर्की ल्याएर ऊ प्रधानमन्त्री भएर ऊ स्वर्गवासी भइसक्यो राजेश खन्ना यस्तो छ नि माथि जस्तो हजुरको कप चेन्ज गरेर मैले पिएँ नि चेन्ज गरेँ होइन नि
डिम्पल कपाडियाको छोरीको नाम पनि ट्विंकल खन्ना हो। डिम्पल खन्ना राजेश खन्ना कि छोरी, राजेश खन्ना र डिम्पल कपाडियाको छोरी हो ट्विंकल भने। तपाईँले बिर्सिनु भएको छ बिर्सिनु भयो तपाईँले। अनिल कपुर, अम्बे कपुरहरू जस्तै हाम्रो कपुर काम उत्तर गर्ने भने जस्तै एउटा नारायण गोपाल गीत गाइदिनु नि त। नारायण गोपालले अहिले गाउनु भएको हरिकीर्तन गाम है त। हुन्छ हिमाञ्चल पानी तिर्खा लाग्यो अब कृष्ण परानी, कहिले कहिले यस्तो उस्तो हुँदो रहेछ हजुर, यो जिन्दगी मरेपछि कि व्यक्ति कि मयुर, अलमल हिमाञ्चल पानी तिर्खा लाग्यो आमा अम्बे भवानी। मन स्वर छोपेर नि थियो राम दुई तिन पटक। नारायण गोपालको त होइन होला नि त्यो गीत त, उनको बाउ छोराको हुन्छ, बाउ छोरामा एउटाको हुनु। नारायण गोपालका हाँसी मेरा हाल भन्ने त्यो अहिले म अपरेसन भएर आधुनिक गाउन अलिक गाह्रो लाग्छ। नारायण गोपालका त कोही त सुनिरहनु जस्तो छ नि, संसारै निकाल्नु जस्तो, तर उहाँ पुरानो शिक्षाको गर्नुभयो नि त। नारायण गोपाल एउटा त्यो म त लाली गुनास भएछु भन्ने गाइदिन आउँदैन, वा पुरानो शिक्षाको बढी लाङ पऱ्यो किनभने मैले के आउँछ त्यो एउटा एउटा मान्छेको मायाले भन्ने आउँछ त पुरानो अलिकति टुक्रै आउँछ। हो त्यही गाइदिन एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। अब यसको टुकाती एउटा उसमा गाउँछ हिन्दीमा, आशिकी की जरुरत हो जैसे जिंदगी की, बस एक सनम चाहिए आशिकी के, मंजिले हासिल है फासिले दूर, कभी ना कभी कहीं ना कहीं। यो पनि उदित के हो यार, उदितको हो र, यो त कुमार सानुको टुकाती त गाउँछन्, उदित प्रशान्तहरूले पनि गाए, कुमार सानु पनि गाएको, किशोर कुमारको जस्तै मौवा फिल्मको गाम एउटा, हामी तुमसे प्यार कितना ये हम नहीं जानते मगर जी नहीं सकते तुम्हारे बिना, हमें तुमसे प्यार कितना तुम्हें और कोई दिखे तो जलता है दिल। यो किशोरको एउटा कोरा कागज फिल्म पनि छ, मौवाको मौवा फिल्म हो, अनि कोरा कागज पनि राम्रै गाएँ। किशोर सानु, किशोर कुमार, महेन्द्र कपुर, महेन्द्र कपुरको एउटा गीत गाउनु नि त, के अरे एकदम पुरानो गाइदिउँ, हामी साथ देने का वादा करो, मैं यही मस्त नक में लुटाता रहूं। योगे वर्षों पहले ही खाबू तरा सजी आपो ही संग मर मर के तसदी। तुम न समझो ये मैले नि खूब दोहोरे यसरी चाड्नु है, तुम न समझो तुम्हारा तकदीर है, मैं समझता हूँ तेरा तसदीर है। यो राजकुमारहरूको पनि हमराजको भयो, यो हमराज फिल्मको हो, सायद हमराजको हो कि नीलकमलको हो, हमराजको नीलकमलको, नीले नीलकमलै नामबाट आउँछ, अरू पाए नीले गगन के तले धरतीका प्यार पले, महेन्द्र कपुरको आवाज। अनि रवि पनि छन्, रवि गायक, यशुदासको पनि आउँछ होला, गोरी तेरा गाउँबाट प्यारा भन्ने। यशुदासको त याद छैन, गीत त आउँछ गोरी तेरा गाउँबाट प्यारा, मै चुर गया मारा आके यहाँ रे आके यहाँ, कोइली कुकुरको सुसेल हाली बसन्त ऋतु ल, तपाईँ त गीतको त भण्डारै रहेछ नि, पिक्चरको हिरो हुनको कारणले गीतको मैले टेलिभिजन हेर्न पाएको छैन, हिजो आज पुरानो मात्रै आउँछ, अनुहारिन जस्तै आउँदैन र अघि अघि हेर्नु खुब स्वर छोपेर पढ्न लेख्न बाटामा पनि हेरेर केही दिन गीत गाउनु हुनुहुन्छ, पिक्चरकै निकै आउँछ बा हिन्दी नेपाली, ऊ नेपाली बिर्सौँ हिन्दी त राम्रो, नेपालीमा यहाँ खुब हिँड्यो नि त पैदल, लोकगीतहरू आउनुपर्ने तपाईँलाई अलिअलि पुरा लम्नु हिँडेको छ, लोकगीतहरू अलिअलि आउनुपर्ने
लोक भन्नाले एकीकृत जो ठाडो भाका आउँछ कि आउँदैन ठाडो भाका ठाडो भाका लमजुङको मान्छेले आएन भने त लाज हुन्छ सिम्पल सिम्पल आउँछ अब यो मन्दिरको सम्बन्धमा एउटा सिम्पल एक टुक्क गाउँछ राजबुढाले लमजुङको उपाय काली दरबार माथि कालीका थाना पञ्चपाली धुमाए धाम एउटा हो नि धुमाए धाम भेटेर भयो अब बसी हाँसी खेली गरौँ घाम पनि जिताइयो यो हाम्रो गाउँ बसिरहने गाउँ सर भन्ने नाम यसरी परिकार कुनै रात बिताएर नि गाएँ बुवा मैले है पेमेन्टको उपर पैसा दिउँ ल भने अथवा खुसी भएर के पक्कै दिन्छन् भनेर चाहे पानी लोभमा काठमाडौँ आउँदा जाँदा लोभ डोरी ठाडो भएकाले चाहिँ सुन्दरी भएर कहीँपटक गएको छु अहिले माकुरीको जालहरूमा पुरुषोत्तम नेउपाने अन्त टप मलाई दिएको थियो तर म पढ्दै पढाउनु छ फेरि पिक्चरमा जाएको छ एक गोरो गाउँ त घोरो चाहिँ तिन चाहिँ बाबु बाउ छोडेको भयो यहाँ कहाँ कसले पढाउँछ होला भन्नु भएको मेरो केटीबेटी पोखरामा भन्नु भने गाउँ नि गाएँ इन्जिनियरिङ तालिम दुईवटा पढाउने तिनवटा आर्मीको क्यासियरमा राइटर हान्ने हाम्रो लमजुङ चाहिँ बाबामा गएको पक्षपात हुन्छ कि अनि पैसा भरि लमजुङ घाटु लाथ्यो ल्याएको छैन घाटु लमजुङमा हेऱ्यौँ सब महोत्सवको घाटु हेऱ्यौँ तपाईँलाई जेरखाङमा एउटा घाटु हेरेको छु घाटु हेर्दा घाटुको गीत आउँछ कि आउँदैन अब घाँटी काटिएर दुखेर घाँटु हेर्ने डरला स्वर बसेर बाक्य त्यहाँ फर्केर इन्द्र बोर आयो नि त हजुर यसलाई इन्द्र बाबु मात्रै यसलाई चेन्ज गरौँ कसो गर्नु खर्च अरूले केही हेर्ला ए बुवाले दयाला म सेरामा बस्दा पनि बाह्र चौध पटक भेटेँ सपना बिपना फोटो फिल्म पनि देख्छु होइन कहाँ यहाँ अघि अघि पनि चढ्दैछौँ यिनीहरूले हेरेर के भन्छन् हजुरलाई भन्दैन नि एउटा मान्छेले इन्सल्टी गर्छ नि कस्तो गर्दैन अनुहार देखेर म नराम्रो छु तपाईँ साह्रै राम्रो हुनुहुन्छ सेरा बजारमा खुब पटक देखेँ म साइसेना ब्याङ्कै बालक सेरामा घुमिरहन्छु म इन्द्रा भनेपछि साइसेना अब अहिले आर्मी ब्याङ्क हो राष्ट्र गाण्डी ब्याङ्कहरू पहिला आर्मी ब्याङ्कको बालक हो